either or neither nor मा एकदमै केयरफुल रहनुपर्ने अर्को पोइन्ट रहेको छ verb. either or neither nor मा हामी verb कसरी युज गर्छौं त? verb लाई हामी noun को बेसमा युज गर्छौं. जस्तै यहाँ हेर्नुस् त, ग्रीन कलर को फर्मुला either plus singular noun or plus singular noun with singular verb. यहाँ either सँग पनि singular noun छ र यो or सँग पनि singular noun रहेको छ. यसरी either र or दुवैसँग singular noun हुँदा हामी singular verb युज गर्छौं. अब हामी अघिकै सेन्टेन्समा हेरौं. either mom हाम्रो यो singular noun भयो, or dad पनि singular noun भयो, will pick you up at the airport. यो सेन्टेन्स त हाम्रो फ्युचर टेन्समा रह्यो. फ्युचर टेन्समा कुनै पनि सिंगुलर or प्लुरल नाउन को लागि verb will नै युज गर्छौं. will को प्लुरल फर्म हुँदैन. यसैगरी अर्को सेन्टेन्समा हेर्नुस् त, either he पनि हाम्रो सिंगुलर नाउन भयो, or his son यो पनि हाम्रो सिंगुलर नाउन भयो. may attend may हाम्रो मोडल verb हो र may सँग जहिले पनि verb को फर्स्ट फर्म नै रहन्छ. यो सेन्टेन्समा verb लाई लिएर कुनै पनि प्रब्लम छैन. अब यो सेन्टेन्समा हेर्नुस् त, either the boy or the girl has a pen. यहाँ either the boy पनि हाम्रो सिंगुलर नाउन भयो र girl पनि हाम्रो सिंगुलर नाउन भयो. सो हाम्रो verb पनि सिंगुलर नै आउँछ. has हाम्रो सिंगुलर verb हो. त्यसैगरी neither को युजमा पनि neither the boy or the girl has a pen. न boy सँग पेन छ न girl सँग. यहाँ पनि boy हाम्रो सिंगुलर नाउन भयो र girl पनि सिंगुलर नाउन भयो, सिंगुलर फर्ममा छ र हाम्रो verb पनि सिंगुलर verb नै युज भएको छ. either or र neither nor को लागि यो फर्मुला एकदमै इम्पोर्टेन्ट रहेको छ. तपाईले स्क्रिनशट लिएर पनि राख्न सक्नुहुन्छ. यो भयो हाम्रो verb को फर्स्ट युज. अब verb को सेकेन्ड युज हेरौं. either or neither nor सँग verb को नेक्स्ट युज either plus प्लुरल नाउन. यहाँ प्लुरल नाउन रहेको छ. त्यसैगरी or सँग पनि प्लुरल नाउन रहेको छ भने हाम्रो verb प्लुरल verb नै हुन्छ. त्यसैगरी neither मा पनि सेम हुन्छ. सेन्टेन्स हेरौं. neither the boys or the girls have a pen. neither the boys or the girls have a pen. यहाँ boys हाम्रो प्लुरल फर्म रहेको छ र गर्ल्स पनि हाम्रो प्लुरल फर्ममा रहेको छ. सो हाम्रो verb पनि प्लुरल फर्ममा नै युज हुन्छ. यहाँ have युज हुन्छ, has हुँदैन. neither सँग हामी nor युज गर्छौं, or हैन. either the boys or the girls have a pen. boys प्लुरल नाउन भयो, गर्ल्स पनि प्लुरल नाउन भयो. सो verb पनि हाम्रो प्लुरल फर्ममा रहन्छ. अब either or neither nor सँग verb को थर्ड युज either plus singular noun. एकदम केयरफुल्ली हेर्नुस् है. either plus singular noun or plus plural noun. यहाँ singular noun र plural noun दुई थरीको नाउन आएको छ. अघिको दुईवटा युजमा सिंगुलर प्लुरल नाउन आएको थियो भने अहिले सिंगुलर प्लस प्लुरल नाउन आएको छ. यसरी सिंगुलर नाउन प्लस प्लुरल नाउन दुवै आउँदा the verb agrees with the number of the noun or pronoun nearest to the verb. यसरी सिंगुलर नाउन र प्लुरल नाउन सँगै आउँदा verb सँगै रहेको नाउन को बेसमा हामी verb युज गर्छौं.
यसलाई सेन्टेन्सको थ्रु हेर्दा अझै क्लियर हुन्छ। Either the boy or the girls have a pain। यो सेन्टेन्समा हाम्रो बोय सिंगुलर नाउन हो भने और पछिको नाउन प्लुरल फर्ममा रहेको छ गर्ल्स। यहाँ बोय मात्रै रहेको छ र यहाँ गर्ल्स रहेको छ। सो हामी यो गर्ल्सको बेसमा वर्ब have युज गर्छौं, बोयको बेसमा हैन गर्लको बेसमा। इडरसँग रहेको नाउनको बेसमा वर्ब युज हुँदैन, और सँग रहेको नाउनको बेसमा वर्ब युज हुन्छ। यसैगरी निडरको केसमा पनि neither the boy nor the girls have a pain। बोय हाम्रो सिंगुलर नाउन रह्यो, गर्ल्स हाम्रो प्लुरल फर्ममा रहेको छ। सो वर्ब have। यहाँ स्क्रिनमा दिएको एड्रेसमा गएर तपाईले हाम्रो युट्युब च्यानलमा भएको सम्पूर्ण भिडियोहरू इजिली फाइन्ड गर्न सक्नुहुन्छ। Thank you so much for watching. Please hit like, share and subscribe.